होमसलभ प्रमाणित गर्नको लागि हामीहरूलाई आवश्यक पर्ने इन्स्टलमेन्टहरू। नम्बर एक, होमसलभ प्रमाणित गर्नको लागि हामीहरूलाई सर्वप्रथम एउटा भोल्टमिटर चाहिन्छ, जुन यहाँ तपाईँले भोल्टमिटर क्लियरेन्स हेर्न सक्नुहुनेछ, 3 वोल्टको छ। अर्को चाहिन्छ एमिटर, जुन यहाँ पनि 3 एम्पियरको एमिटर तपाईँले हेरिराख्नु भएको छ। त्यसपछि हामीलाई चाहिन्छ अननोन रेजिस्टेन्स, जुन कन्स्ट्यान्ट हुन्छ। मैले यो अननोन रेजिस्टेन्सको रूपमा यो राखेको छु। यसको क्यापेसिटी भनेर 2 ओम हो, तर मैले यसलाई छुप दिएँ ताकि तपाईँहरूलाई फाइन्डिङ गर्दाखेरि तपाईँलाई केही कन्फ्युजन नहोस् कि वास्तवमा यो कति थियो भनेर। त्यसपछि सम कनेक्टिङ वायर, यसलाई कनेक्सन गर्नको लागि। अर्को चाहिँ रियोस्टेट हामीहरूलाई चाहिन्छ, तपाईँ जति ओमको रियोस्टेट लिँदा पनि हुन्छ है। रियोस्टेटको मतलब भेरिएबल रेजिस्टेन्स हुन्छ, यसलाई हामीले चलाएर यसको रेजिस्टेन्सलाई कम र बढी गर्न सक्छौँ। अर्को चाहिन्छ हामीहरूलाई डिसी सप्लाई सोर्स वा ब्याट्री इलिमिनेटर, जुन मसँग अहिले 5 एम्पियरको 12 वोल्टको छ। डिसी आउटको लागि मैले यो ब्याट्री इलिमिनेटर युज गर्छु। अब यसको कनेक्सन कसरी गर्ने त, यसको कनेक्सन कसरी हुन्छ भनेर हेर्नुहोस्। यहाँ म तपाईँहरूले यसको कनेक्सन गरेर हेराउँछु। यहाँ हेर्नुहोस्, यसको कनेक्सन सर्वप्रथम के गर्ने, यो ब्याट्री इलिमिनेटरको पोजिटिभ टर्मिनल छ, यो नेगेटिभ टर्मिनल छ। ब्याट्री इलिमिनेटरको पोजिटिभ टर्मिनललाई के गर्ने, भोल्ट मिटरको यो जुन पोजिटिभवाला टर्मिनल छ योसँग यसरी जोड्ने, ठिक। त्यसपछि के गर्ने, यो भोल्ट मिटरको नेगेटिभबाट, भोल्ट मिटरको नेगेटिभबाट के छ, एमिटरको पोजिटिभमा, यो भोल्ट मिटरको नेगेटिभको जुन टर्मिनल छ यसलाई के गर्ने, एमिटरको पोजिटिभसँग यसरी जोड्ने भयो। त्यसपछि एमिटरको नेगेटिभबाट के गर्ने, रियोस्टेटको यो भेरिएबल रेसिस्टान्स छ त्यसको यो मथिल्लो टर्मिनलमा एमिटरको नेगेटिभबाट भयो। त्यसपछि यो रियोस्टेटको तलको जुन पोइन्ट छ, यो तलको पोइन्टबाट के गर्ने, कीमा जोड्ने, यो छ की। यसले के गर्छ, सर्किटलाई डिस्कनेक्ट जोड्ने र छुटाउने कामको लागि हामीले यसलाई युज गर्छौँ, यो कीलाई जोड्ने। कीको आवश्यकता भयो भने जोड्नु, नभए नजोड्नु है। यसको आवश्यकता खास गरेर पर्दैन, किनभने यसमा स्विच दिएकै छ, यो स्विचले नै काम गरिदिन्छ, त्यही भएर हामीले यो नजोड्दा पनि हुन्छ, तर फिगरमा दिएको छ त्यही भएर म तपाईँहरूलाई जोडेर हेराइरहेको छु। अनि कीको अर्को छेउबाट कहाँ गएको हुन्छ, ब्याट्रीको नेगेटिभको टर्मिनलमा, यो कीको अर्को छेउबाट के गर्ने, म यही राखिदिइरहेको छु, ब्याट्रीको नेगेटिभको टर्मिनलमा जोड्ने यसरी, जुन तपाईँले फिगरमा पनि हेर्न सक्नुहुनेछ है, ठिक छ। अब यति जोडिसकेपछि भोल्ट मिटरको प्यारलमा हामीहरूले के गर्ने, एउटा अननोन रेजिस्टेन्स जोड्ने, जुन रेजिस्टेन्स हामीहरूलाई जुन अब्जेक्टको जुन मेटेरियलको रेजिस्टेन्स पत्ता लगाउनु छ, त्यो अब्जेक्टको अननोन रेजिस्टेन्स यहाँ के गर्ने, जोड्ने। म यहाँ जोडेर हेराइरहेको छु, यसरी जोडिसक्यौँ हामीहरूले। हामीहरूको यति कनेक्सन कम्प्लिट भयो। अब यसमा सप्लाई दिएर हेर्ने कि वास्तवमा यो सर्किट कम्प्लिट छ कि छैन, यो सर्किट कनेक्सन ठिक छ कि छैन, म यहाँ सप्लाई दिइरहेको छु। अनि हेर्नुहोस्, म यसलाई मुभ गर्छु भने सँगसँगै एमिटर पनि र सँगसँगै भोल्टमिटर पनि मुभ गर्नु पऱ्यो। हेर्नुहोस्, हेरिराख्नु भएको छ, म गइरहेछ,
यसको मतलब के यो सर्किट हाम्रो ठीक छ यता गर्दाखेरि सँगसँगै मुभ ठीक यति कनेक्सन भइसकेपछि अब हामीले यसको रिडिङ लिने फर्स्टमा म अहिले यसलाई अप गरिरहेको छु महेश राई 2, 4, 6 भोल्टेजमा सिलेक्ट गरिरहेको छु ठिक छ यसको लागि हामीलाई रिडिङ लिनुपर्छ रिडिङको लागि एउटा टेबल बनाउनुपर्छ यस्तो टेबल बनाइलिनु होला है जसमा भोल्टमिटर रिडिङ कति राख्नु 0.5 वोल्ट, 1 वोल्ट, 1.5 वोल्ट, 2 वोल्ट र 2.5 वोल्ट म तपाईँहरूलाई 5 अब्जर्भेसन गरेर हेराउँछु ताकि कन्फ्युजन नहोस् यसलाई निकाल्नको लागि ठिक छ ल अब हेरौँ कसरी गर्ने अनि लास्टमा क्यालकुलेसन गरेर हेराउँछु हेर्नुहोस् म यसलाई यता राखिदिएको छु केही समस्या त हुँदैन नि अब हेर्नुहोस् अब यो भोल्टमिटरको जुन रिडिङ छ त्यसलाई कतिमा ल्याउने 0.5 वोल्टमा अब यो सर्किटलाई म अन गरिरहेको छु सर्किट अन गरेँ यसलाई कतिमा ल्याउने 0.5 वोल्टमा रिडिङ कति छ 0.5 वोल्ट 0.5 वोल्ट एमिटरको रिडिङ छ भने यसको कति आउँछ यो कति डिभिजन पार गरेको छ 0.25 एम्पियर आयो 5 वोल्टको रिडिङ लिँदाखेरि अब के गर्ने भोल्टेज लेभललाई बढाउने एक बढाएँ मैले अब एक गरेँ यसलाई एकमा कति आयो यसको रिडिङ 0.5 एम्पियर त्यसपछि फेरि यसको भोल्टेजलाई के गर्ने बढाउने कति अब गर्ने म अब डेढमा यसको एक्सपेरिमेन्ट गर्छु डेढमा यो कति भयो त 0.75 एम्पियर यो पनि बढिरहेछ त्यसपछि यसलाई म अब दुईमा गर्छु यहाँ रिडिङ हेर्न सक्नुहुनेछ अब यो कति भयो 1 एम्पियर अब यसलाई फेरि म 2.5मा गर्छु अढाई भोल्टमा यसको कति आउँछ 1.25 एम्पियर ठिक छ यहाँ तपाईँहरू रिडिङ हेरिराख्नु भएको छ 1 पोइन्ट कति छ 2.5 छ अलिक क्लियर हेरिरहेको छ होइन अब यो सर्किटको काम भइसक्यो म यो सर्किटलाई अफ गर्छु अब यसको क्यालकुलेसनतिर लाग्यो यसको क्यालकुलेसन कसरी हुन्छ भनेर यसै गरेर हामीहरू ओम्स ल पत्ता लगाउन सक्छौँ रिडिङ त लियौँ अब यहाँ हामीहरू के गर्ने निकाल्ने आर इजिकल टु कति हुन्छ सबैमा कन्स्टेन्ट आउँछ कि केही चेन्ज भइरहेछ त्यही कुरा हामीहरूले पत्ता लगाउनु छ जब हामीले यसको क्यालकुलेसन गर्छौँ 0.5 वोल्ट छ र 0.25 एम्पियर आर इजकल टु भी बाई आई हुन्छ फर्मुला यसलाई यतिले डिभाइड गर्दाखेरि 2 ओहम आउँछ फेरि यसलाई यतिले डिभाइड गर्दाखेरि 2 ओहम आउँछ फेरि यसलाई यतिले डिभाइड गर्दाखेरि 2 ओहम आउँछ र 2 वोल्ट आयो हो 1 एम्पियर डिभाइड गर्दाखेरि 2 ओहम र 2.5 वोल्ट आयो 1.25 एम्पियरले डिभाइड गर्दाखेरि 2 ओहम यहाँ के हेरिराख्नु भएको छ आर सबैमा कन्स्टान्ट छ किनभने यो मेटेरियल पनि सेम हो र मैले यसको हिटलाई पनि केही चेन्ज गरेन यसले के पत्ता लाग्छ भने हामीहरूले कुनै पनि कन्डक्टरबाट भोल्टेज सप्लाई गरिरहेको छ त्यो करेन्टसँग के हुन्छ समानुपातिक हुन्छ अर्थात् यहाँ हेर्न सक्नुहुन्छ यो भोल्टेज बढिरहेको छ सँगसँगै के छ करेन्ट बढिरहेको छ अहिले 0.5मा 0.25 एम्पियर मात्रै थियो एकमा यो पनि बढ्यो यो पनि बढ्यो दुईमा यो पनि बढ्यो र अढाईमा यो पनि बढ्यो सँगैसँगै के छ बढिरहेको छ घट्दाखेरि पनि सँगैसँगै घट्छ तार के छ सबैमा कन्स्ट्यान्ट हुन्छ जुन ओम्सले बनिरहेको थियो जुन तपाईँहरूले ओम्सल यहाँ हेर्न सक्नुभएको छ के छ ओम्सल के भन्छ ओम्सल ओम्सल स्टेट डाइट द करेन्ट आई फ्लोइङ थ्रु अ कन्डक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु पोटेन्सियल डिफरेन्स भी एक्रोस इट्स इन्ड
प्रोवाइडेड द फिजिकल कंडीशन अफ द कंडक्टर्स अफ द कंडक्टर रिमेन सेम यदि कुनै पनि कंडक्टर बाट अदि सेम कंडक्टर छ कंडक्टर फेरि परिवर्तन नगर्नु होला है कपर छ भने कपर युज गर्नु सालमुनियम सालमुनियम स्टील छ भने स्टील यदि कंडक्टर हामीले परिवर्तन गरेका छैन भने त्यसमा जब भोल्टेज सप्लाई गर्छौ त भोल्टेजलाई बढाउँदा के हुन्छ करेन्ट पनि स्वतः बढ्छ अर्थात भी डाइरेक्टली प्रोपोर्सन टु वाई वा आई डाइरेक्टली प्रोपोर्सन टु भी ओम्स ल यो कुरा भन्छ त्यसपछि तपाईँहरूले यहाँ दस आई डाइरेक्टली प्रोपोर्सन टु भी और आई इज इक्वल टू भी बाई आर और भी बाई आई इज इक्वल टू आर वेन कन्स्ट्यान्ट यो के भयो ओम्स ल प्रुभ भयो यति प्रोसेस गरेर हामीहरूले ओम्स ललाई प्रुभ गर्न सक्छौँ आजको लागि यति नै आजको मेरो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर र कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला साथै मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो यस युट्युब च्यानललाई यसकेस टेक्निकल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला तथा साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि आगामी समय आउने यस्तै खालका भिडियोहरूको नोटिफिकेसन नछुटोस् थ्याङ्क्स फर वाचिङ